हामी हृदयमा स्वागत गरौँ यस घडी है। हाम्रो हृदयमा हाम्रो परमेश्वरलाई राखौँ अनि वचनको समयमा म यहाँलाई स्वागत गर्न चाहन्छु अनि यहाँको ध्यान पनि म आकर्षण गर्न चाहन्छु। बाइबलमा लेखिएको छ, परमेश्वरको भवनमा जाँदा होशियार साथ जाओ और मूर्खहरूको बलिदान भन्दा परमेश्वरको वचन सुन्नलाई जाओ। आमेन। आज हामी परमेश्वरको वचन सुन्नलाई चाहिँ परमेश्वरको भवनभित्र छौँ अनि वचन चाहिँ जीवन हो, वचन चाहिँ हाम्रो निम्ति रोटी हो, वचन चाहिँ भोजन हो। परमेश्वरको वचन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यस कारणले गर्दा आऊ हामी आज ख्रीष्ट येशूलाई जान्ने कोसिस गरौँ। त्यो चाहिँ हो परमेश्वरको वचन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समय। तपाईँ जीवित अनि महान पवित्र परमेश्वरलाई लाखौँ लाख धन्यवाद भन्छौँ हामी आजको दिनको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ यस घडी तपाईको वचनबाट सिक्नलाई पवित्र आत्मा हामी हेर्न लागिराखेका छौँ। पवित्र आत्मा तपाईँ परमेश्वर हाम्रो सल्लाहकार हुनुहुन्छ, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो ज्ञान र बुद्धि हुनुहुन्छ। परम प्रभु, तपाईँको वचन आज जुन वचन तपाईँ परमेश्वर स्वयंले घोषणा गर्दै हुनुहुन्छ, हामी प्रत्येकलाई पवित्र आत्मा हाम्रो हृदयका आँखाहरू कानहरू खोलिदिनुहोस् ताकि तपाईँको वचन अनुसार जिउन सकौँ। प्रभु, धन्यवाद तपाईँलाई। अनि आजको वचन विशेष गरी परमेश्वर बुवा तपाईँ परमेश्वरमा महिमा होस् अनि तपाईँका प्रिय छोराछोरीहरू हामी प्रत्येकलाई तपाईँले निर्माण गर्नुहोस्। प्रभु, महिमा हामी तपाईँलाई दिन्छौँ। पवित्र आत्मा मलाई तपाईँको अभिषेकमा राख्नुहोस्। म बोले भने आज मानिसहरू हाँस्नेछन् प्रभु, तर स्वयं तपाईँ परमेश्वर पवित्र आत्मा बोल्नुहोस् अनि सुन्ने तपाईँका प्रिय छोराछोरीहरूमा तपाईँ रहनुहोस्। उहाँको हृदय प्रभु एउटा उर्वर भूमि चाहिँ तपाईँले निर्माण गर्नुहोस्। धन्यवाद। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। बेन्ती प्रार्थनामा आशिष चाहन्छौँ यीशु प्रभुको नाममा। हुन्छ। आज हामी विशेष गरी परमेश्वरको वचनको शीर्षक चाहिँ मैले ल्याएको छु, बी रुटेड इन क्राइस्ट। यीशुमा जरा गाडिएका हौ। यसलाई अर्को भाषामा भन्नुपर्दा निर्माण भएका हौ। हालेलुया। अनि बाइबलमा हामी जराको विषयमा धेरै पाउँछौँ। धेरैभन्दा धेरै मैले यो हप्ताभरि नै मैले रिसर्च गरिराखेको थिएँ। धेरै छ, तर यी सबै कुराहरू मैले ल्याएर आज एकैचोटि मैले खन्याउनु पर्छ भन्ने छैन। हामी केही खण्डहरूबाट हामी हेर्नेछौँ ल। अनि विशेष गरी जरा मैले क्लास 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सम्म नै अनि मैले पढाउँदाखेरि विशेष गरी पार्ट्स अफ द प्लान्ट म पढाउने गर्थेँ। साइन्समा विशेष गरी क्लास 2 देखि नै सुरु हुन्छ। अनि एउटा प्लान्ट्सको विभिन्न पार्ट्सहरू हुन्छ अनि त्यसको जरा हुँदैन हो, हुन्छ नि। जरा छैन भने त नो प्लान्ट्स। यस कारणले गर्दा यसको जरा हुन्छ। अनि यो जराको फङ्सन्सहरू चाहिँ के हो त? जराको फङ्सन्स काम के हो, यसले के काम गर्छ, यो कुरा पहिले हामीलाई जान्न आवश्यक छ। बाइबलमा जरा गाडिएका हो भनेर हामीलाई बारम्बार हामीलाई अनुरोध गरेको परमेश्वरको वचनले सिकाएको कुरा हामी पाउँछौँ। अब यो जराको काम चाहिँ के हो त? फर्स्ट त्यो हामीले जान्नुपर्छ। यदि स्लाइड थियो भने म मजाले चाहिँ यहाँनिर स्लाइड बनाएर देखाउँथ्यो होला जराहरू पनि के हो भनेको। तर मलाई स्टिल मैले पढाएको कारणले गर्दाखेरि र पढेको कारणले गर्दा पढाउनु भनेको पहिले रातभरि आफै पढ्नु होइन, सबै कुरो याद गर्नु हो, सिक्नु अनि भोलि गएर लेक्चर दिनु हो। अनि त्यो चाहिँ एउटा असल टिचरको गुण पनि हो। यस कारणले गर्दा एउटा जरा चाहिँ जरामा दुई किसिमको जरा हुन्छ। एउटा प्राइमरी रुट, अर्को सेकेन्डरी रुट हुन्छ। प्राइमरी रुट भनेको माथिबाट फेदबाट स्टिमबाट ठ्याक्कै झरेको मेन जरालाई चाहिँ प्राइमरी रुट भन्छ। सेकेन्डरी रुट भनेको अब जराबाट अरू विभाजन भएका जराहरूलाई सेकेन्डरी रुट भन्छ। अब यो तर यसको जम्मै चाहिँ के हो त? जरा हो। जमिनदेखि मुनि भएको भागलाई जरा भन्छ। The parts of the plant that lies under the ground is called root भन्छ हैन। अनि रुटको काम के हो त? जराको काम के हो भन्दाखेरि फर्स्ट नम्बर 1 मा इट होल्ड्स द प्लान्ट। यसले प्लान्टलाई के गर्छ त? होल्ड गरेको हुन्छ है। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यसले इट अब्जर्भ्स वाटर एन्ड मिनरल्स एन्ड डिस्ट्रिब्युट टु each and every parts of the plant। अब यसले के काम गर्छ भने जमिनबाट सोइल माटोबाट चाहिँ यसले के गर्छ भने विभिन्न वाटर एन्ड मिनरल्स भन्छ है। यसलाई प्लान्टलाई चाहिने शक्तिहरू, यसका खाद्यान्न कुराहरू माटोबाट अब्जर्भ गर्छ।
यो चाहिँ जरालाई मात्रै थाहा हुन्छ। यसले अब्जर्भ गर्छ, अब्जर्भ भनेको तान्छ, चुस्छ, अनि यसले स्टिम भन्छ, प्लान्ट्सको फेदमा पठाइदिन्छ। थ्याङ्क यू पास्टर विजयलाई, मैले खोजेकै हेर्नुहोस् त, एकछिनको लागि म यहाँ आएँ। अब यो जरा, यो स्टिमदेखि यहाँदेखि माथिलाई यसलाई प्लान्ट्स, यो सबै प्लान्ट्स हो, तर जमिनदेखि मुनिको भागलाई चाहिँ जरा भन्छ, होइन त? जमिनदेखि मुनिको भागलाई जरा भन्छ भने यो मेन रुटहरू छ, यो सबै प्राइमरी रुट हो। अनि यहाँ रुट जराबाट अर्को सानो सानो जराहरू गएको छ, यो सबै सेकेन्डरी रुट हो। तर यसले के गर्छ भने यो सिङ्गै प्लान्टलाई, यो रुटलाई होल्ड गर्ने, एकदमै स्टिडी राख्ने, दह्रो राख्ने काम जराले गर्छ। अनि यसले त्यति मात्रै गर्दैन, समाउने काम मात्रै गर्दैन, यसले जति पनि यसलाई चाहिन्छ हामी देख्छौँ राम्रो राम्रो फल फलेको देख्छौँ। किन फल फलेन होइन? हाम्रो रुटले, मलाई त्यो म फ्ल्यासब्याकमा गएँ अस्ति, हाम्रो एउटा के भन्छ त्यसलाई, आलुको बोट छ, जब फल्ने बेला भयो सबै चाउरी पर्छ। अनि उसले भन्थिन् यो अलिकति खनेर यहाँ मलेर लाउनुहोस् न भन्थिन्। मलाई फेरि त्यो काम चाहिँ सबैभन्दा अल्छी लाग्छ होइन? साग रोप्ने काम, खन्ने काम, टिप्ने काम मैले गरिनँ। त्यो भएर भुटानदेखि नै गरिनँ भन्दाखेरि हामी सानै थियो, गर्न पाएनौँ। अनि तर हाम्रो रुटले चाहिँ गरेको है फेरि भुटानदेखि। अनि यो जराको काम चाहिँ के हो भने, अब हामी जान्दछौँ कि यसले जमिनमाथि रुखलाई दह्रो मात्रै राख्दैन, यसले के गर्छ भने अब यसले जति पनि यो रुखलाई चाहिने तत्त्वहरू यसले अब्जर्भ गर्छ। कहाँबाट? माटोबाट, होइन? यसले पानी अब्जर्भ गर्छ, यसले सोइल्सबाट पाइने मिनरल्सहरू, खनिज तत्त्वहरू, यसलाई चाहिने सम्पूर्ण आर्सेनिकहरू, होइन? अनि विभिन्न जति प्लान्ट्सलाई चाहिन्छ, रुखलाई चाहिन्छ, सबै कुरा यसले के गर्छ? अब्जर्भ गर्छ। अब्जर्भ गरेर यहाँ पठाइदिन्छ, स्टिममा पठाइदिन्छ। अब स्टिमले चाहिँ त्यसलाई सबै प्रिजर्भ गर्छ, अनि कहाँ आवश्यक छ त्यसले ठक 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 पठाइदिन्छ। अनि मात्रै हामी फल फलेको, आँगनमा फल फलेको देख्छौँ। वसन्त ऋतुमा मजाले पाउला आउँछ, त्यो पाउलाहरू हाम्रो बाख्रा गाई बस्तुलाई घाँस हुन्छ, होइन? हामीले काटेनौँ भने पछाडिबाट फुल फुल्छ, त्यसले हामीलाई, हाम्रो सराउन्डिङलाई एउटा सुन्दरता दिन्छ। अनि अर्को कुरा पछि फल फल्छ, जुन कुरा हामीले टिपेर खान पनि सक्छौँ। तर यो सबैको चाहिँ अब यो जरा चाहिँ पनि देखिँदैन, यो जमिनदेखि मुनि हुन्छ, यो देखिँदैन। अब यो जरा जति तल गयो त्यति यो प्लान्ट स्ट्रङ हुन्छ। यो जरा जति तल गयो त्यति यो प्लान्टले बढी फल फलाउँछ, है? जति यो जराले जति यसले बढी एक्टिभली काम गर्छ त्यति नै यो प्लान्ट झमेर जान्छ, है? अनि यस कारणले गर्दा प्रियहरू, आज हामी बाइबलबाट परमेश्वरको वचनबाट हामी हेर्नेछौँ यहाँ चाहिँ। अनि प्रभुको वचनमा हामी हामी हेर्नेछौँ। अनि म अलिकति टिप्स पनि भन्नु पर्यो जराको विषयमा। वेन द रुट इज डिप, जब जरा चाहिँ गहिराइमा जान्छ, गहिरो हुन्छ अथवा धेरै तल जान्छ, देयर इज नो रिजन टु फियर द विन्ड। अनि यदि जरा गाडिएको छ भने अब देयर इज नो रिजन टु फियर द विन्ड। हामीले बताससँग, आँधी हुरीसँग डराउनु पर्ने आवश्यक छैन, किनभने त्यसको जरा के भएको छ त? दह्रो छ, तलसम्म गाडिएको छ। अर्को चाहिँ a tree beauty lies in its branches, है? एउटा रुखको चाहिँ सुन्दरता भनेको उसको हाँगामा हुन्छ भने, but its strength lies in its root, तर यसको शक्ति चाहिँ यसको जरामा हुन्छ। प्रियहरू, अब हामी आज हाम्रो बिब्लिकल फेथमा हामी छौँ। हामी एउटा विशेष गरी हामी विश्वासको दौडमा छौँ। हामी ख्रिस्टको राज्यलाई फैलाउने क्रममा छौँ, हामी निर्माण गर्ने क्रममा छौँ। तर हामी आफै चाहिँ निर्माण भएका छौँ कि छैनौँ, यो कुरा हामीले जान्नुपर्छ। अनि निर्माण भएको, हामी आफैले आफैलाई निर्माण भएको जान्नका लागि चाहिँ म निर्माण भएको छु कि छैन भनेर मैले जान्नका लागि चाहिँ आई सुड नो मेरो विश्वासको जरा कहाँ छ, माथि माथि झ्याङ्गेर गएको छ कि या त तल गइरहेको छ, यो कुरा हामीले जान्नुपर्छ। यस कारणले गर्दा आज ख्रिस्ट प्रभुले चाहिँ उहाँको पूर्णतासम्म पुग्नलाई, उहाँ जस्तै हुनलाई हामीलाई बोलाउनु भएको हो। हामीलाई जस्तो छौँ त्यस्तै राख्नलाई होइन प्रियहरू, ख्रिस्टको पूर्णतासम्म हामी पुग्नुपर्छ। कोसिस हाम्रो जारी रहनुपर्छ। त्यहाँसम्म पुग्नका लागि हामी निर्माण भएको हुनुपर्छ। हाम्रो जरा हिजोको भन्दा आज अझै माथि, जमिनदेखि माथि होइन, तर हिजो भन्दा आज अझै गहिरोमा जानुपर्ने छ। यस कारणले गर्दा प्रियहरू, मैले यहाँ भन्न खोजेको कुरा चाहिँ आज यो कुरालाई जब हामी बुझ्छौँ नि, हामी विश्वास
र विश्वासीलाई हामी बुझ्न सक्छौँ। अनि परमेश्वरको वचन भनेको चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। हालेलुया। वचन चाहिँ भन्नु सबैजना हालेलुया। थाहा छ मलाई खाना खानु भएको छैन, तर पनि परमेश्वरको भोजन चाहिँ हाम्रो निम्ति शक्ति हो, रोटी हो। त्यस कारणले गर्दा आउँदा एउटा खण्डलाई हामी पढौँ अनि यहाँहरूले मसँग निकाल्न सक्नुहुन्छ एफएससीको पुस्तक अनि 3 को 17 र 18 मैले पढेँ। एफएससीको पुस्तकमा पावलले एफिससको मण्डलीलाई द बुक अफ एफएससी chapter 3 verses 17 and 18 I'm going to read. Okay, यहाँ पावलले चाहिँ एफिसीका मण्डलीलाई लेख्छन् अब यो कुराहरू। किन? अनि हामी गलातीको पुस्तकमा हामी गयौँ भने गलाती 3 अध्यायमा तपाईँ हेर्नुभयो भने एकछिन म पढ्छु हो। त्यहाँ गलाती 3 को तपाईँ 2-3 देखि पढ्नुभयो भने हामी पाउँछौँ पावलले गलातीको मण्डलीलाई गलातियन्सहरूलाई चाहिँ हप्काएका छन् त्यहाँनिर। ए मूर्ख गलाती हो, के तिमीहरूको आफ्नै आँखाको सामुने प्रत्यक्ष देखिने गरी ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको होइन र? अब तिमीहरूलाई कसले मोहित गरायो? पावल त्यो मण्डलीमा गए, गलातीका आसपासमा गए, उनी त्यो ठाउँमा ख्रीष्ट येशूको बारेमा उनी प्रचार गरे, मण्डली निर्माण गरे अनि त्यो ठाउँमा सुसमाचार सुनाए, मण्डली निर्माण गरे, अगुवा चयन गरे। उनले के गरे त? अगुवालाई मण्डली जिम्मा दिएर उनी फर्के। अनि दोस्रो तेस्रो पल्ट जब उनी भिजिट गरे, छैन त्यहाँको मण्डली तस नस भएको, त्यहाँको मण्डली एउटा बगालको चाहिँ एउटा भेडाहरू चाहिँ होइन, एउटा के भन्छ त्यहाँको अगुवाहरू नै, त्यहाँका सम्पूर्ण विश्वासीहरू चाहिँ एकअर्काको अधीनमा छैनन्, जे मन पर्यो त्यही गरिराखेका छन्। अनि उनीहरू संसारबाट उनीहरू टाढिएका छैनन्। भन्न खोजेको चाहिँ संसारबाट हामी क्रिस्चियनहरू चाहिँ अलग्गैका हुन्छौँ, हामी छुट्टै हुन्छौँ। तर जस्तो छ त्यस्तै पहिलेको जस्तै उनीहरूले कुनै पनि अशुद्ध कुराहरू खान छोडेका थिएनन्। सेवा सङ्गति छैन, भत्ता भुङ्ग, कसैको कर्तव्य त्यहाँ रेस्पोन्सिबिलिटिजहरू भन्ने केही पनि छैन। अनि पावलले त्यतिखेर भन्छन् के तिमीहरूको आफ्नै आँखाको सामुने प्रत्यक्ष देखिने गरी ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको होइन र? तिमीहरूलाई कसले मोहित गरायो? अब तिमीहरूलाई कसले चाहिँ एट्र्याक्सन गरायो? के तिमीले परमेश्वरको वचनमा विश्वास गर्दैनौ? के ख्रीष्टलाई तिमीले देखेको होइन र? पावलले त्यहाँ गाली गर्छ। प्रियहरू, आजको मण्डलीलाई पनि म यो भन्न चाहन्छु कि हिजोको भन्दा आज हामी अझ धेरै हाम्रो विश्वास चाहिँ दह्रो भएको छैन, हाम्रो जरा गाडिएको छैन भने प्रियहरू हामी ख्रीष्टको पूर्णतासम्म कहिले पुग्ने? के प्रभु यीशु ख्रीष्टले भन्नु भएन र तिमीहरूले मैले गरेका सबै कामहरू गर्नेछौ, ती भन्दा पनि महान काम गर्नेछौ? कहिले गर्ने? जब हाम्रो जरा नै हुँदैन, जब हाम्रो जरा नै जमिनको माथि माथि त्यो धुला मात्रै छ भने, सानो त्यो हावाहुरी आयो भने के हुन्छ? लड्छ, त्यो लड्छ। त्यस कारणले गर्दा जरा इम्पोर्टेन्ट हो। विश्वासी जीवनमा जरा चाहिँ एउटा विश्वासको फेथ, एउटा विश्वासको जरा चाहिँ अति नै दोहोरो हुनुपर्छ हामीमा। हालेलुया। त्यस कारणले गर्दा आउनुहोस् म एफएससी 3 अध्यायको 17 र 18 पढ्नेछु। विश्वासद्वारा ख्रीष्ट तिमीहरूमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। यहाँनिर फेरि म तपाईँलाई यो खण्ड साथसाथै म तपाईँलाई अर्को खण्ड पढ्न लाउँछु। कसैले तपाईँले पढिदिनु भयो भने तपाईँले पढिदिनुहोस् त कलसी 2 को 6 र 7। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दृढ भएका हो। तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका हौ है। अब आउनुहोस् हामी पहिले 17 र 18 पढ्नेछौँ हामी एफएससीको पुस्तकमा। अब हामीले सुन्यौँ जराको फङ्सन्सहरू। एउटा बाहिरी संसारमा हामीले साधारण, उहाँ नेपालमा त सायद हामीले जरा पनि सिसौघारीको
जति पनि हामी जङ्गलका वरिपरिको जराहरू पनि सिद्ध्याएर हामी पत्ताले खाना पकाउन थालेको थियौँ त हो नि। जरा खनेर सानो चोइटो माथि देखिन्छ भने तपाईँलाई म एउटा उदाहरण भन्छु। अहिले हाम्रो नेपालको हाम्रो गणेश दाई अनि हाम्रो क्याम्पको बेलाङ्गीको पहिलो क्याम्प सेक्रेटरी सलमान दाई अनि र म हामी त्यहाँ जङ्गलमा एकपल्ट गयौँ। यत्रो सिसौको सखुवाको चाहिँ बुढा नडे जस्तो देख्यो होइन पुरा बाटोमा त। अनि त्यो पानीले अहिले खोल्दाखेरि चाहिँ पानीले खोल्दाखेरि त्यहाँ उहिले नै लडेर पुरेर चाहिँ त्यहाँनिर ठुलै रूप जस्तो देख्यौँ। अनि हाम्रो पालो यहाँ मैले गणेशलाई भने यो जमिन चाहिँ यो जमिनभित्र ठुलो दाउरा छ, हामीलाई प्लिज मिलाइदिनु पर्यो। उहाँले बोलेपछि सबै कुरा हुन्थ्यो त्यो ठाउँमा। अनि उहाँले भन्नुभयो यो घरको सिधा जति पनि मेरो घरको सिधा कहाँसम्म हुन्छ तपाईँले खन्न सक्नुहुन्छ, त्यसको जिम्मेवारी म भएँ भन्नुभयो। त्यो ठ्याक्कै घरकै सिधा थियो। अनि हामी गयौँ गणेश सङ्कल र म गएर गैँती सैँती झम्पलेर आयौँ है। आउँदाखेरि निकै खनेको त भन्दा यत्रो बोक्रा पो रहेछ। बोक्रा मात्रै छ सानो, तर त्यो सखुवाको माथिको बोक्रा चाहिँ बोक्रा हुन्छ नि बोक्रा, त्यो बोक्रा सुत्दो पनि नपुग्दो रहेछ। कति डर सखुवा। अनि मैले भन्न खोजेको चाहिँ हामीले सिसौ घारीमा हाम्रो जमिनमा जङ्गलमा जरा पनि हाम्रो निम्ति कति महत्त्वपूर्ण हुन्थ्यो होइन। साँच्चै नै जरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हालेलुया। जराको विषयमा हामी जान्ने हो भने त्यो अति नै महत्त्वपूर्ण हुन्छ। अनि जरा पनि सिद्ध्याएर हामीले सिसौका पत्ताहरू विभिन्न पत्ताहरू हामी खाँदैन खाना पकाउँथ्यौँ। ती व्यक्तिहरू हामी नै हौँ। तर आज हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ के भयो त बढ्दै बढ्दै आयो। त्यहाँका मानिसहरूले अब पत्ताले खाना बनाउनु पर्दैन क्याम्पमा भएका मानिसहरूले, उनीहरूमा अहिले ग्यास आयो। तर हाम्रो अवस्था हेर्नुहोस्, हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्दै बढ्दै गयो तर स्पिरिचुअल इन्डियन स्ट्यान्डर्ड चाहिँ जस्ताको जस्तै छ खोइ त। तर हाम्रो आत्मिक उचाइमा हामी बढ्दै हाम्रो अहिले लिभिङ स्ट्यान्डर्ड हाम्रो जिउने रहनसहनहरू चाहिँ के भयो माथि हुँदै गयो। यस्तो कोट पेन्टहरू हामीले नेपालमा लाउन पाएका थिएनौँ, साँच्चै नै हो होइन। हामीले यस्तो राम्रो कुराहरू हामीले खान पाएका थिएनौँ। साँचो कुरा हाम्रो लागि एउटा क्रिसमसै आउनु पर्थ्यो हामीलाई मिठो मासु खानको लागि। मासु त मिठै हुन्छ तर एक छाक मासु खानको लागि हो नि। नेपालमा क्रिसमसमा भनेपछि हामीले जति बोलायो त्यति नै आउनुहुन्थ्यो, त्योभन्दा बढ्ता आउनुहुन्थ्यो। अन्य जाति पनि आउनुहुन्थ्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ आज के पाक्छ ठुल्ठुलो भाँडामा मासु पाक्छ। हाम्रो अब लिभिङ स्ट्यान्डर्ड बढ्दै गयो। अहिले हामीसँग जे पनि छ, हामी कार चढ्छौँ, हामी स्ट्यान्डर्ड हाम्रो ब्याङ्कमा हाम्रो टन्न ब्यालेन्सहरू छ। तर हाम्रो स्पिरिचुअल स्ट्यान्डर्ड चाहिँ जस्ताको तस्तै छ भने हामी जरा गाडिएका र निर्माण भएका छैनौँ। अनि आउनुहोस् हामी फेरि पढौँ। र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। अब ख्रिस्ट चाहिँ हाम्रो हृदयमा पहिले पावल यहाँ एफिसीको मण्डलीलाई के लेख्छन्? विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। अब विश्वास गर्नका लागि चाहिँ पहिले हाम्रो हृदय तयार हुनु पर्यो। अहिले स्टिल कति विश्वासीहरू चाहिँ पनि एउटा एज अ सोको रूपमा मैले भन्नुपर्छ कसैको डर कसैलाई देखाउनका लागि मात्रै हामी मण्डली आइराखेका हुन्छौँ। प्रियहरू होइन, यो चाहिँ पटक्कै होइन, यो चाहिँ हुँदैन। ख्रिस्टले यो चाहनुहुन्न। हामी चाहिँ ख्रिस्ट येशू जस्तै हुनलाई हामी निरन्तर उहाँको सङ्गति र उहाँको सेवकाईमा र उहाँको पूर्णतामा हामी बढ्दै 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 जानुपर्छ। जसलाई बाइबलमा भन्छ एउटा महिमादेखि अर्को महिमा। हामी घुम्टो अब हटाइएकाहरू हौँ तर हामी घुम्टो ओढाइएका जस्तो भएर हामी जिउनु हुँदैन। यस कारणले गर्दा प्रकाश 3को बिचमा के लेखेको छ? म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर यदि ढोका खोलिदिन्छ भने म त्यसका आउनेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया। अब अस्ति हामी पास्टर जोनबाट हामी Pastor John is giving wonderful teaching to our team, gospel licensing team. Thank you, Pastor John, for your wonderful time. अनि उहाँबाट हामी पाउँदै थियौँ यदि वचनले भन्छ भने हामीले गर्नुपर्छ, यदि हामी गर्दैन भने अब हामी झुट्टा ठहरिन्छौँ। यदि वचनले भन्छ भने परमेश्वर, यदि हामी विश्वास गर्छौँ भने हामीले वचन अनुसार जिउनु पनि पर्छ। यदि जिउँदैनौँ भने हामी के हुँदा झुट्टा हौँ। अब ख्रिस्ट चाहिँ कसरी हाम्रो हृदयमा बास गर्नुहुन्छ भने हामीले पहिले विश्वास गर्नु पर्यो, प्रभु येशू ख्रिस्टलाई जान्नु पर्यो। प्रभु येशू ख्रिस्टलाई जान्नु भनेको प्रभु येशू चाहिँ वचन हुनुहुन्छ अहिले हाम्रो निम्ति।
उहाँ चाहिँ देहधारी हुनुभयो। अनि सम्पूर्ण हामी ख्रीष्टको वचन पढ्छौँ, जति वचन पढ्छौँ सबै ख्रीष्ट हुनुहुन्छ। हामी ख्रीष्टलाई पढिराखेका छौँ। त्यस कारणले गर्दा हामी के गरौँ त? विश्वासद्वारा ख्रीष्ट तिमीहरूमा वास गरून्। जबसम्म हाम्रो हृदयमा हामी ख्रीष्टलाई विश्वास गर्दैनौँ भने हामी ख्रीष्टलाई जान्न सक्दैनौँ, अनि ख्रीष्ट हाम्रो हृदयमा वास गर्न पनि सक्नुहुन्न। यदि विश्वासै छैन भने हामी जस्ताको तस्तै हिजोको भन्दा आज अझ धेरै कमजोरी हुँदै गयौँ भने प्रिय हामी निर्माण सक्दैनौँ। अनि हामी निर्माण चाहिँ ख्रीष्ट हाम्रो हृदयमा हुनुपर्छ। र प्रेममा जरा गाडिएका हौ, अनि प्रेममा जरा गाडिएका हौ। अब प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, बाइबलमा यो भनेको छ स्पष्ट। किनभने परमेश्वर चाहिँ प्रेम हो। प्रेम नगर जसले प्रेम गर्दैन वो चाहिँ परमेश्वरबाट जन्मेको होइन, त्यो झुटो हो भन्छ। यसकारणले किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अब प्रेममा जरा गाडिएका हौ, जस्तै परिस्थितिमा पनि एक अर्कालाई प्रेम गर्न सक। हालेलुया। प्रेममा जरा गाडिएका हौ र दरिला भएर। अब जबसम्म हामी प्रेममा हाम्रो जरा गाडिँदैन, हामी एक अर्कालाई हाम्रो आँखाको अगाडिका भाइहरूलाई हामी प्रेम गर्न सक्दैनौँ, तबसम्म हामी जरा गाडिएको छ भनेर हामी भन्न सक्दैनौँ। मेरो चाहिँ विश्वासमा मेरो जरा दह्रो छ, न त्यो फेक हो। बाइबलले भन्छ त्यो झुटो हो। किनभने हामी नदेखेको परमेश्वर, हाम्रो आँखा अगाडिको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? त्यो झुटो हो। यो चाहिँ बाइबलको वचन, परमेश्वरको वचनले कुरा सिकाउँछ। त्यस कारणले गर्दा जरा गाडिएका र दरिला भएर अब फेरि सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अब सबै सन्तहरूसँग चौडाइ, सबै मानिसहरूलाई अँगाल्न सक्ने प्रेम, यो भन्न खोजेको। सबै मानिसहरूलाई अँगाल्न सक्ने प्रेम चाहिँ ख्रीष्टसँग छ। हालेलुया। यदि हामी उहाँलाई विश्वास गर्छौँ भने, यदि हामी जरा गाडिएका छौँ भने त्यो कुरा हाम्रो हृदयमा आउँछ, अनि हामी ख्रीष्ट जस्तै भएर हामी जिउन सक्छौँ। जसरी हामी ऐब 29 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी ऐबको प्रतिष्ठाको बारेमा पाउँछौँ। मैले कुरा 2 दिनबाट यहाँदेखि भनेको छु, ताकि ऐबको प्रतिष्ठा, ऐब कस्ता थिए भन्ने कुरा, उसको चरित्र चाहिँ यहाँले पढ्नुहुन्छ भने ऐब 1 अध्याय र ऐबको 29 अध्यायमा यहाँले पढ्नुहोस्। ऐबको घरेयासी प्रतिष्ठा, उनको सामाजिक प्रतिष्ठा, उनको राष्ट्रिय स्तरको प्रतिष्ठा कस्तो थियो। त्यस कारणले गर्दा अनि लम्बाइ, यो अनन्तसम्मको प्रेम, अनन्तसम्मको प्रेम यो लम्बाइ हो। अनि चौडाइ अथवा गहिराइ चाहिँ दबिएका र पापीहरूका निम्ति पनि त्यो प्रेम चाहिँ, त्यो ख्रीष्टको प्रेम चाहिँ के छ त? एनफ छ। अनि अर्को चाहिँ उचाइ, जस्तै दबिएका, गिरेका, लडेका, होइन, होचिएका पापीहरूलाई स्वर्गसम्म लान सक्ने पनि त्यही प्रेम हो। र यो प्रेममा के हो त? जरा गाडिएका हौ। अब हामी निर्माण हुनको लागि चाहिँ ख्रीष्टको प्रेम पनि हामीले बुझ्नुपर्छ। ख्रीष्टको प्रेम के हो र मेरो हृदयमा यो प्रेम छ कि छैन भन्ने पनि हामीले जान्नुपर्छ। हालेलुया। ख्रीष्टको प्रेम तिमीमा छ कि छैन, हामीमा ख्रीष्टको प्रेम छ कि छैन, यो कुरा हामीले जान्नुपर्छ। प्रियहरू, त्यो देखावटी प्रेम गरेर मात्रै काफी छैन। किनभने यहाँ प्रेम गर्ने, यहाँदेखि बाहिर गएपछि भिडमा अनि छुरा हान्ने काम हामी गर्न थाल्यौँ भने त्यो चाहिँ ख्रीष्टको प्रेम होइन। अनि त्यो चाहिँ हामी निर्माण भएका हामी भन्न सक्दैनौँ। हाम्रो जरा, हामी जरा गाडिएका हौ अथवा छौँ अथवा छु भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा प्रियहरू, जबसम्म हामी, यदि हामी, बाइबलले भन्छ हामी त ख्रीष्टका मण्डलीहरू, अनि हामी मण्डली कस्तो हुनुपर्छ? प्रतापी मण्डली, चाउरी नपरेको, दाग नलागेको, तेजस्वी मण्डली। हालेलुया। एउटा समाधानमाथि राखेको बत्ती, त्यहाँ के भनेको छ बाइबलमा? कसैले बत्ती बालेर समाधानमाथि राखेर पाथिले त छोप्दैन भन्छ। प्रियहरू, यदि हामीमा प्रेम छैन भने चाहिँ साँच्चै नै त्यो पाथिले छोपिएको बत्ती चाहिँ हामी छौँ। हालेलुया। हामी जरा गाडिएका छैनौँ भने, विश्वासमा हाम्रो जरा विश्वासको जरा दह्रो छैन भने हामी साँच्चै नै
के हुन्छौँ हामी? पाथीले छोपेको बत्ती झैँ हामी हुन्छौँ। नुनको स्वाद गएको नुन जस्तै हामी हुन्छौँ। त्यो त न मलको लागि त्यो काम लाग्छ, बाटामा फलिन र मानिसको खुट्टाले कुल्छ न बाहेक अरू केही कामको पनि हुँदैन। हामी संसारका मानिसभन्दा तुच्छ ठहरिन्छौँ। यस कारणले गर्दा हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा भएर अब हामी बलियो हुने, विश्वासमा बलियो हुने, जरा गाडिएको विश्वासी हुने दिनहरू अब आएको छ। सजिलो छैन। प्रभु येशू ख्रीष्ट त्यतिकै भन्नु भएन नि, फराकिलो ढोकाबाट तिमीहरू जताबाट पसिनुहुन्छ भन्नुहुन्थ्यो होला नि त। तर हामीलाई व्यवस्था राखिदिनु भएको छ साँघुरो ढोका। यहाँ यो भनेको चाहिँ के हो त प्रियहरू? अब तपाईँलाई यो साँघुरो ढोका भनेको सतावट पनि आउँछ, सङ्कष्ट पनि आउँछ, तपाईँलाई गरिबीबाट तपाईँ जानुपर्ने हुन्छ, रोग र कष्टहरू पनि आउँछ, दरिद्रता आउँछ, र पनि हामी स्थिर छौँ भने चाहिँ अयुब स्थिर छौँ भने यो चाहिँ जरा गाडिएको विश्वास हो। हालेलुया। त्यो व्यक्तिको लागि स्वर्गमा इनाम छ। तर सानोतिनो जब कुरा आउँछ त्यसमा स्टिल हामी विवादै गरिरहन्छौँ भने, स्टिल हामी त्यहाँबाट ब्याक्स हुन्छ भने अब नहुने छ, अब चर्च किन जाने, सेवाकाई किन जाने हामीले भन्न थाल्यौँ भने हामी निर्माण भएका छैनौँ। हाम्रो जरा तलसम्म गाडिएको छैन, हाम्रो माथि माथि मात्रै छ। प्रियहरू, हामी जरा गाडिएका हौँ। अनि तल के लेखेको छ भने, अनि र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ख्रिस्टको प्रेम जब हामी जान्दछौँ नि, जब त्यो ख्रिस्ट चाहिँ विश्वासद्वारा हाम्रो हृदयमा बस्नुहुन्छ नि प्रियहरू, अनि हामी ख्रिस्टको प्रेम कहाँसम्म फैलिएको छ, कतिसम्म उचाइमा गएको छ, कतिसम्म गहिराइमा गएको छ, यसको यो प्रेमको अस्तित्वलाई हामी जान्न सक्छौँ। अब ख्रिस्टको प्रेम, यो अगापे प्रेमको विषयमा हामी त पढेर पनि सक्दैनौँ, तर हामी बुझ्न सक्छौँ प्रिय। अनि हामी हाम्रो आँखाहरू रसाउन थाल्छन्। अनि जब हामी आराधना गर्छौँ प्रियहरू, हाम्रो आँखाहरूबाट आँसु आउँछ जब हामी ख्रिस्टको प्रेमलाई बुझ्छौँ। आज हामी प्रभु भोज पनि छ, त्यस कारणले ख्रिस्टको प्रेमलाई यदि हामी बुझ्दैनौँ भने हामी प्रभु भोजलाई हामी बुझ्न सक्दैनौँ। आउनुहोस् त हामी गलातीको पुस्तकमा, कलसीको पुस्तक हामी पढौँ। कलसी अघि पाठ भइसकेको छ, धन्यवाद। अनि 2 को मैले 6 र 7 मा मैले फेरि पढेँ। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ, सुन्नुहोस् है त, यसकारण जसरी तिमीहरूले ख्रिस्टलाई ग्रहण गर्यौ त्यसरी नै जीवन बिताऊ। यो त परमेश्वरको वचन। त्यसरी नै जीवन बिताऊ। हामी सुरुमा के गर्थ्यौँ? सुरुमा जब हामी नयाँ विश्वासी भयौँ, पास्टरले कल गर्नुहुन्छ, ल है आज फलो ठाउँसँग हुन्छ नि, सबै काम थन्क्याएर चाहिँ नक्कर हामी सङ्गतिमा आउँछौँ, बाइबल बोकेर आउँछौँ होइन, प्रार्थनामा आउँछौँ, जानी नजानिकन हामी विषयहरू राख्छौँ प्रियहरू। अनि हामी जहाँ पाए ती हामी धाउन थाल्छौँ। तर जब हामी बढ्दै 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 जान्छौँ अनि एकअर्कामा हाम्रो के हुन्छ, अनि ईर्ष्या इभीहरू सुरु हुन्छ। त्यसपछि अनि विभिन्न लोभ्याउने कुराहरू आउँछ। त्यसपछि हामी बिस्तारै के हुन्छौँ, ब्याग जान्छौँ। अनि हामी घरमै कोठारी बसेर भइहाल्यो नि त, बाइबल पढ्ने मजाले, किताबहरू पढ्ने, अनि हामी त्यो कुराहरू यदि गर्न थाल्यौँ भने प्रियहरू, कसरी मानिसहरूले अब हाम्रो जीवनमा फल देख्ने त? आज हामी त हाम्रो लागि मात्रै होइन, हामी अरूको लागि पनि जिउनुपर्छ। हालेलुया। ख्रिस्ट आफै परमेश्वर हुनुहुन्थ्यो, ख्रिस्ट आफै परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ के गर्नुभयो त? होचिएर यस पृथ्वीमा तपाईँ र मेरो पापलाई भोग्नलाई आउनुभयो। अब प्रभुले तिमीहरूले मैले गरेका कुनै पनि कामहरू गर्ने छैनौ भन्नु भएन। उहाँले सबै जिम्मेवारी आज हामी मानिस जातिलाई दिनुभयो, ताकि तिमीहरूले मैले गरेका भन्दा महान कामहरू गर्नेछौ। ख्रिस्ट यति धेरै सङ्गतिमा उहाँ व्यस्त हुनुहुन्थ्यो। उहाँ कहिले पनि एक्लै प्रार्थना गर्नुहुन्थ्यो, एक्लै समय, सोलिटरी टाइम है, एक्लै बिताउनुहुन्थ्यो, साइलेन्ट टाइम बिताउनुहुन्थ्यो। तर बढी चाहिँ उहाँ प्राय बगालसँग हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु कि जसरी हामीले ख्रिस्टलाई सुरुमा विश्वास गरेका छौँ नि, त्यो हिसाबले हामीले जीवन बिताउनु पर्छ। अब यदि हामीले ख्रिस्टलाई जानेकै छैनौँ भने हामी विश्वास पनि गर्न सक्दैनौँ। उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो हृदयले स्वीकार गर्नुपर्छ। He is almighty. He is Savior.
भन्ने कुरा हामीले हाम्रो हृदयले स्वीकार गर्न सक्नुपर्छ। अनि जब स्वीकार गर्छ नि, जब तपाईँ एक्लै हुँदा पनि तपाईँ मनन गर्न थाल्नुहुन्छ नि, अनि तपाईँको जीवनमा अचम्मको पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। तर हामी पवित्र आत्मालाई बाइबलले के भन्छ, ननिभाऊ भन्छ। पवित्र आत्मालाई काम गर्ने मौका पनि हामीले दिनुपर्छ। अनि जसरी यहाँ लेखिएको छ फेरि, जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी जीवन बिताऊ, त्यसरी जीवन बिताऊ। अब जीवन बिताउने क्रममा हामी चाहिँ बाइबल लेखिएको छ कि परमेश्वरमा नदेखिने कुराहरू, लुकाइने कुराहरू है, परमेश्वरबाट लुक्ने कुराहरू कुनै पनि छैन प्रियहरू। परमेश्वर हाम्रो हृदयको भित्र अन्तस्करणका विचार र भावनाहरू पनि जान्नुहुन्छ। यसकारणले गर्दा हामी कति धेरै निर्माण भएको हुनुपर्छ, यो कुरा जान्नका लागि चाहिँ हामी जरा गाडिएको हुनुपर्छ। हालेलुया, हामी जरा गाडिएको हुनुपर्छ। अनि साथमा धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। अब शिक्षा, तिमीहरूलाई शिक्षा दिए बमोजिम भनेर पावल लेख्छन्। पावलले एफिसीको मण्डलीलाई धेरै शिक्षा दिएका थिए। अनि आज हाम्रो मण्डलीलाई पनि, अहिलेका इसाई जगतमा पनि मण्डलीका पास्टर अगुवाहरूले, हाम्रो आदरणीय बाबाले, मण्डलीका पास्टर बाउले जो अहिले हाम्रो माझमा हुनुहुन्न, हामीलाई 11-12 वर्षदेखि अगाडि यो मण्डलीलाई यो ठाउँमा शिक्षा दिनुभयो, एकदमै धेरै शिक्षा दिनुभयो। अनि उहाँले बढीभन्दा बढी उहाँले फोकस गर्ने चाहिँ केमा थियो? निर्माण भएका हौ, पवित्र जीवन बिताओ। उहाँले पवित्रता र निर्माणको कुरालाई बढी ध्यान दिनुहुन्थ्यो, फोकस गर्नुहुन्थ्यो। अनि यस कारणले गर्दा सन्तहरूले, आफ्नो अग्रजहरूले दिएको शिक्षा बमोजिम, बाइबलबाट दिएको शिक्षा बमोजिम हामीले जीवन बिताउनु पर्छ है। यहाँ लेखेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै अनि तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, उहाँमा भनेको ख्रीष्टमा जरा गाडिएका हौ र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। तीनटा कुरा छ, ख्रीष्टमा जरा गाडिएका, अर्को निर्माण भएको र विश्वासमा दरिलो भएको हौ। अहिलेको यो परिस्थितिमा हामी एउटा प्रशस्तताको देशमा पनि छौँ। अब हामीलाई अहिले हामीसँग ब्याङ्क ब्यालेन्स डल्लै होला। छोटो अलिकति हाम्रो ब्याङ्क ब्यालेन्स घट्ने बित्तिकै के हुन्छ थाहा छ? हामी के गर्न थाल्छौँ? अब हामी ब्याङ्क ब्यालेन्स कसरी बढाउने, त्यो पहिलेको भन्दा अझ धेरै कसरी जाने, त्यतापट्टि हामी लाग्छौँ है। त्यो चाहिँ नाश हुने कुराहरू हो। त्यो चाहिँ एकदमै के हो त, तपाईँ र मेरो आत्माको लागि हिजो पास्टर जोनले भन्दै हुनुहुन्थ्यो, लभमा नि पैसालाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर त्यहाँ मोह चाहिँ हुँदैन। हामीले एक बेला भन्छ, रुपियाँ पैसाको मोहबाट तिमीहरू अलग बस भन्छ नि होइन, हिब्रूको पुस्तकमा। अनि यस कारणले गर्दा प्रियहरू, आज हामी चाहिँ अब त्यतापट्टि भन्दा पनि अनन्तसम्म हाम्रो आत्मालाई हामी कसरी राख्न सक्छौँ, त्यतापट्टि गयौँ भने चाहिँ पक्कै पनि हामी जराको विषयमा, विश्वासको जराको विषयमा हामी बुझ्न सक्छौँ। यस पृथ्वीमा हामी 60 देखि 70 वर्षसम्म मात्रै रहन्छौँ, 80 रहलौँ, 90 वर्ष रहन सक्छौँ, तर प्रियहरू अनन्तसम्म रहने चाहिँ हाम्रो आत्मा हो। अब यो आत्मालाई हामीले कसरी निर्माण गर्दैछौँ यो कुरा हामीले जान्नुपर्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु अन्तिममा के शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। यो कुरा, तीनटा कुरा यहाँले जान्नु होला है। शिक्षा दिए बमोजिम तिमीहरू के त जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आजको मण्डलीलाई पनि यो च्यालेन्जेस मेरोबाट प्लिज, यदि हामी निर्माण भएको, यदि हामी
हामी पवित्र आत्माको हामी प्रार्थना गर्छौँ, हामी निर्माणै भएको हुँदैनौँ, तर हामी परमेश्वरसँग हामी पवित्र आत्माको फलहरू मागिराखेका हुन्छौँ। जब हामी आफैले आफूलाई निर्माण गर्नपट्टि लाग्छौँ नि, जब हाम्रो जरा हामी गहिरोमा हाम्रो जरालाई जब हामी गाड्छौँ नि, भसाउँछौँ नि, हामी जरा गाडिएका जस्ता हुन्छौँ नि, जब प्रियहरू पवित्र आत्माको फल आफै फल्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा देखा पर्नुहुन्छ। जसरी अघि हामीले प्लान्ट्स हेऱ्यौँ, त्यो प्लान्ट्स चाहिँ यदि जरै छैन भने त्यसको फलै फल्दैन, किनभने त्यसले चाहिने तत्त्वहरू जमिनबाट ल्याउन सक्दैन। यदि जरै छैन भने त्यो प्लान्ट्स नै होइन, त्यसको अस्तित्वै हुँदैन। त्यस कारणले गर्दा आज हाम्रो विश्वासको जरा कहाँ छ हामीले बुझौँ। बाइबलले भन्छ फर्स्ट प्रायोरिटी हामीले कसलाई दिने हो? परमेश्वरलाई दिने हो। म मेरो श्रीमतीलाई भन्दा पहिले चाहिँ मेरो परमेश्वरलाई प्रेम गर्छु। हालेलुया। त्यसपछि मात्रै मेरो श्रीमती मेरो परिवार हुन्छ। त्यस कारणले गर्दा प्रियहरू आज हाम्रो काम चाहिँ आज हामी जरा गाडिएका, निर्माण भएका, विश्वासमा दरिला भएका भएर मात्रै हामी संसारलाई सन्देश दिन सक्छौँ, संसारलाई हामी च्यालेन्ज गर्न सक्छौँ। हालेलुया। हाम्रो आमाहरूले पनि, हाम्रो वृद्ध आमाहरूले पनि यो जान्नुपर्छ, मण्डली सबैले जान्नुपर्छ, बाबाहरूले जान्नुपर्छ कि यदि तपाईँलाई कुनै पनि दुःख कष्ट आयो भने पनि ख्रीष्ट मसँग हुनुहुन्छ। विश्वास गर्न थाल्नुहोस् त, अब त्यो विश्वासको शक्तिले तपाईँका दुःख र कष्टलाई दबाइदिन्छ। हालेलुया। अनि जस्तै परिस्थितिमा पनि हामी धन्यवाद दिनमा, जस्तै हामी पहिलो तेस्सलोनिके 5:16-17 पाउँछौँ, हामी धन्यवाद दिन हामी जहिले पनि अगाडि छौँ। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू हामी कहाँ छौँ हामी यो कुरा बुझौँ, जान्ने कोसिस गरौँ। अनि ख्रीष्टसँगको सम्बन्ध जति नजिक हुन्छ नि त्यति नै त्यो चाहिँ हाम्रो व्यवहारमा पनि अब आउटपुट पनि हुन्छ। जति हामी इनपुट गर्छौँ, जति वचनलाई हामी भित्र लिन्छौँ, जति हामी ख्रीष्टसँगको सम्बन्धलाई बढाउँदै जान्छौँ, त्यति धेरै हामी प्र्याक्टिकल पनि हुँदै जानुपर्छ, हामी व्यवहारिक पनि हुँदै जानुपर्छ। ती कुराहरू चाहिँ हाम्रो व्यवहारबाट पनि बाहिर देखिनुपर्छ। अनि मात्रै साँच्चै नै मानिसले भन्छन् यो व्यक्ति फल्लो व्यक्ति वाह। अनि प्रभुको वचन मत्ती 5:16 हाम्रो जीवनमा पुरा हुन्छ। त्यहाँ के लेखेको छ? यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कियोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र परमेश्वरको के गरून्? तिनीहरूले परमेश्वरको महिमा गरून्। जबसम्म हामी जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला हुँदैनौँ नि, तबसम्म हामी के हुन्छौँ त? मानिसहरूले हाम्रो जीवनबाट सुकर्म देख्न सक्दैनन्। देख्छन् होला छडै, तर त्यो स्वार्थी हुन्छ। त्यो चाहिँ के हुन्छ? स्वार्थी हुन्छ, जहाँ परमेश्वरको अभिषेक उपस्थिति हुँदैन। र म यहाँलाई भन्न चाहन्छु हाम्रो मण्डली परिवार, अब हामी निर्माण भएको हुनुपर्छ। हामी सबै निर्माण भएका छौँ, अझ धेरै हाम्रो जरा गाडिएको हुनुपर्छ विश्वासमा। त्यस कारणले गर्दा अब यी कुरालाई चाहिने कुरा चाहिँ मुख्य कुराहरू चाहिँ म तपाईँलाई भनेर प्रभु भन्न जान चाहन्छु। अनि फेरि पहिले अघि भने विश्वासमा हामी एकदमै धेरै दर हुनुपर्छ, जरा गाडिएको हुनुपर्छ। अनि ल परमेश्वरको प्रेमलाई हामीले बुझ्नुपर्छ, अनि एकअर्कालाई हामीले प्रेम गर्दै जानुपर्छ है। त्यस कारणले गर्दा तपाईँले पहिलो दोस्रो तिमोथी 1:12 पढ्नुहोस् त। पावल त्यहाँ के भन्छन्? रोज पढ्यो त दोस्रो तिमोथी 1:12 र विश्वासको विषयमा लेखिएको छ। 1:12 दोस्रो तिमोथी। यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिन, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। पावलले के भन्छन् त? उनले दुःख भोगे, कष्ट भोगे र पनि उनी सुसमाचारको लागि ख्रीष्टको निम्ति अब म कुनै पनि काम गर्न शर्माउँदिन भन्छन्, किनभने मैले विश्वासमा गरेका सबै कामहरू ख्रीष्टले सुनिश्चित राख्नु भएको छ र एक दिन म त्यसको इनाम पाउनेछु। यो विश्वास पावलसँग थियो। यस्तै विश्वास प्रियहरू हामी मण्डलीमा हुनुपर्छ, एक एकमा हुनुपर्छ है, निश्चयता हुनुपर्छ।
अर्को कुरा प्रेममा हामी जरा गाडिएको हुनुपर्छ। अनि अर्को कुरा ओबिडियन्स, आज्ञा पालनमा हामी अति नै हामी आज्ञाकारी हुनुपर्छ। अनि अर्को कुरा नोइङ वर्ड, ख्रिस्टलाई जान्ने कुरामा, परमेश्वरको वचन जान्ने कुरामा हामी अति नै धेरै लागि पर्नुपर्छ। अनि अर्को प्रार्थना, अनि प्रार्थना पनि हामीले समय बिताउने हामी हुनुपर्छ। म हाम्रो देवचन भाइलाई विशेष धन्यवाद दिन्छु। हाम्रो मण्डलीमा उहाँ जतिको धेरै प्रार्थना अरूले गर्दैन, यो सत्य कुरो हो। तर पनि यस्तो व्यक्ति हामीलाई दिनुभएको छ। अहिले यो कुराहरू म अहिले बुझ्दैछु। भर्खर मलाई यो कुरा मेरो जीवनमा आउँदैछ। कति धेरै प्रार्थनाको आवश्यकता छ निर्माण हुनका लागि भन्ने कुरा चाहिँ म देख्दैछु। त्यो लोटस फुल जस्तै माथि माथि तरेर नहुँदो रहेछ। हामी गहिरोमा जानका लागि हामीले गहिरो प्रार्थना गर्नुपर्छ। आमेन। मेरो बाबा धन्यवाद। अनि फेलोशिप, हामीमा सङ्गति हुनुपर्छ प्रियहरू, सङ्गति हुनुपर्छ, निरन्तर सङ्गति हाम्रोमा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ अन्तमा हामीसँग चाहिँ ख्रिस्ट हुनुपर्छ। हालेलुया। हामीसँग येशू हुनुपर्छ। अनि मात्रै हामी निर्माण भएको जस्तो होइन, निर्माण भएको हामी हुन सक्छौँ। प्रब्लम होइन होस्। आज धेरै विश्वासीहरू ख्रिस्ट बिन हिँडिराखेका छन् है, ख्रिस्ट बिना हिँडिराखेका छन्। विश्वासी जस्तो भएर जिउनु र नि विश्वासी भएर जिउनुमा फरक छ। हालेलुया। विश्वासी जस्तो भएर होइन, अब विश्वासी भएर जिउने कोसिस गर्नुपर्छ। हालेलुया। आउनुहोस् प्रभुलाई धन्यवाद गर्नु। अनि म विशेष गरी आग्रह गर्न चाहन्छु, हाम्रो जरा चाहिँ, विश्वासको जरा चाहिँ अब हामी गहिरोमा भसाउनेछौँ है त। अनि मात्रै हाम्रो जीवनमा हामी फल फलाउन सक्छौँ। प्रभुलाई महिमा होस्। हामी प्रभु भन्न जान्छौँ। पास्टर विजयलाई अगाडि बढ्न चाहन्छौँ। अनि हामी दुईजना भएर आजको प्रभुको सेवाकालाई सुरु गर्छौँ। यहाँहरू भेटी पनि हाल्न सक्नुहुन्छ जहाँसम्म लाग्छ होइन मेरी, के होइन फुफू हो? फुफू हो, हजुर।